तपाईँको दृश्य अथवा अदृश्य भूमिकाबाट सन्दीप लामी छाने छुटे उनको फैसलाको केही घन्टा अगाडि उनी तपाईँको घरमा भेट्न आएको थिए मध्यरासँग भेटघाट गरेर गएको थिए विनय सहयोग गरिदिनु पर्यो भाइ भनेर बिन्ती गरेर गएको थिएँ मुद्दा जितिसके पछाडि तपाईँ आइकि आएनन् मेरैमा आउँछन् मेरैमा खान्छन् मेरै गाडी चढ्छन् मेरै हावाजात चढेर उहाँ होटलमा जान्छन् अझ तरिमसँग नै सुत्छन् दुर्गाजी नमस्कार यहाँलाई स्वागत छ नमस्ते सन्दीप लामी छानेको रिहाईबाट सन्दीप लामी छानेले पाएको सफाइबाट सन्दीप लामिछाने छुटाउ अभियानमा तपाईँ पनि लाग्नुभयो अन्तत सन्दीप लामिछाने छुटिसके पछाडि अहिले एउटा सामाजिक वृत्तमा हल्ला छ दुर्गा प्रसाईले सन्दीप लामिछानेलाई छुट्याए भनेर भनेका छन् अब यो अदालतसम्म यो सारा प्रक्रियासम्म तपाईँको प्रभाव त्यो पर्न सफल भएर भनेर त्यो पत्याउने त्यो त होइन त्यो पत्याउने मान्छेहरूले पत्याउँछन् नपत्याउने मान्छेहरूले पत्याउँदैनन् होइन एकजना अधिकार कर्मी भनाउदिने अब न्यायालयबाट छोरी पर्ने भनेर स्टाटस लेखिदिनुहोस् एकछिन एकछिन त्यो अधिकार कर्मी महिला अधिकार कर्मीलाई नि मसँग भेट्न न तिनटी चेलीले नि बयरका रुखमा लघुवित्तको पैसा तिर्न नसक्दा पन्ध्र हजार बुझाउन नसक्दा तिनटी चेलीले नि झुनिएर आत्महत्या गरे त्यो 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 चेलीहरूको विषयमा कुरा उठाइ दिनको सयवटी चेलीहरू यहाँबाट बेचिएका छन् यी सबै मिलेर खान्छन् यी महिला अधिकार कर्मीहरू छन् नि तिनलाई के फाइदा आउँदै हो अब तपाईँ के बुझ्नुहोस् भने नि कुरा तपाईँले सही कुरा ल्याउनुभयो क्या सही कुरा ल्याउनु महिला अधिकार कर्मी भन्ने छन् नि

सयजना चेलीबेटी बेचिन्छन् यो मिडियाहरूको कारणले यो पश्चिमाहरूको कारणले थाहा छ एयरपोर्टबाट पोड़ सयजना चेलीहरू दिने पछि बेचिएर जाँदा त्यो महिला अधिकार कर्मीको के कसका बाख्रा चराउन गएको छ नि ती को त्यो महिला अधिकार कर्मी को हो देखिएन मानव अधिकारवादी देशमा स्वास्थ्य शिक्षा बन्द गरेर युवाहरू आज तपाईँको चाहिँ देश छोड्नेको ताती कस्तो छ युवाहरू कहाँ गए मानव अधिकारवादी दिनै पछि चेलीबेटी बेचिएका छन् कहाँ गए दुबईको दुबईबाट ओमानबाट बेचेका चेलीबेटीहरू मैले उठाएर ल्याएको छु कहाँ गएँ दुबईका सडकमा नि तपाईँको चाहिँ नि शरीर बेच्न बाध्य छन् नेपाली चेलीहरू कहाँ गए बम्बईको यहाँ तपाईँलाई भन्दैछु बम्बईको कोठीबाट बम्बईको कोठीबाट नेपालतिर फर्केर ने आँखु आँसुबाट आँखाबाट आँसु झारेर फर्केको एउटा चेलीहरूको नेपाल छ बम्बईमा बेचिएका चेलीहरूको विषयमा बोलेका छन् यिनीहरू आज फुटपाथमा साग बेचेर खाने चेलीबेटीहरू थियो नि फुटपाथमा <laughs> मकैको घोगो बेचेर खान्थे काठमाडौँको फुटपाथमा आज तिनीहरूले नि डेराको लिएर कोठा लिएर नि आफ्नो शरीर बेचेर पेट पालेसन यो महिला अधिकारी कर्मी कहाँ छ कहाँ छ यो महिला अधिकार कर्मी गोविन्द केसीलाई बोकेर हिँड्ने यही महिला अधिकार कर्मी होइन यही मानव अधिकार कर्मी होइन यही ह्युमन राइट्स होइन कसको हो यो कसको हो कहाँ छ सन्दीप लामिसानीहरूलाई सिद्ध्याउनुको लागि डलरहरू लागि परेको छ यो राष्ट्रवादी जो शक्ति छ जसले राष्ट्रको हितको लागि काम गर्छ जसले राष्ट्र चिनाउने काम गर्छ जसले राष्ट्र जोगाउने काम गर्छ त्यसलाई खेद्ने काम यिनीहरूले गर्छन् यो डलरवादी हुन् केको मानव अधिकारवादी हुन् तस्कर हुन् ल एकजना लिएर आउनु त मेरो अगाडि मानव अधिकारवादी मेरो अगाडि उभियोस् त उभियोस् नै मेरो अगाडि महिला मानव अधिकार उभिन्छ कि महिलावादी उभिँदो रहेछ कि पुरुषवादी उभिँदो रहेछ हेरौँ त मान्छेका फेला नपरेका यिनीहरू होइन तर तिनीहरूको दाना पानी जुन पश्चिमाबाट पेन्टेडबाट हरियो डलर उनीहरूले बुझेका थिए तिनीहरूको दाना पानी हराउने त तपाईँको अभियानले बनाइदिनु भयो यो आ आ के गर्नु भएको तपाईँले होइन अब हराउँछ अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि बुलन्द भाइ तपाईँ के के क्लियर के लिएर हुनुहोस् भने घाँटे यिनीहरूले आफ्नो धर्म बेचे आफ्नो संस्कृति बेचे आफ्नो संस्कार बेचे आफ्ना चेली बेचे आफ्ना बेटी बेचे आफ्ना माइती बेचे आफ्ना दाजुभाइ बेचे सबै त बेचिसके बेच्न बाँकी कहाँ छ अनि यिनीहरू किन गर्दैछन् आज मारवाडीहरूले यिनीहरूलाई घोप्टो पारेर लात्ताले हानेर मारवाडीका घरमा हाम्रा दाजुभाइहरू दरमान भएर सल्युट गरेर छन् काठमाडौँमा मारवाडीका ड्राइभरबाट हिँडिरहेको छन् कहाँ छन् मानवाधिकारवादी हँ जागिर खाएको रोजगारी दिएको भन्छ त्यो हो रोजगारी मारवाडीका घरमा भाँडा छन् हाम्रा चेलीबेटीले कहाँ छन् यिनीहरू यिनीहरू कहाँ छन् मारवाडीहरूले नै नि यहाँ मारवाडीहरूले यहाँ अपार्टमेन्ट किनेर हाम्रा चेलीबेटीहरू राखेका चा, छ कहाँ छन् यिनीहरू कहाँ छन् सोध्नु न मलाई तपाईँको दृश्य अथवा अदृश्य भूमिकाबाट सन्दीप लामी छाने छुटे उनको फैसलाको केही घन्टा अगाडि उनी तपाईँको घरमा भेट्न आएको थिएँ मध्यराति तपाईँसँग भेटघाट गरेर गएको थिएँ अनुनै विनय सहयोग गरिदिनु पर्यो दाई भनेर बिन्ती गरेर गएको थिएँ मुद्दा जितिसके पछाडि तपाईँ आइकि आएनन् थ्याङ्क यू होइन मसँग आएका छैनन् फोन गरे कि गरेनन् तपाईँलाई धन्यवाद होइन मलाई फोन पनि गरेका छैन केही छैन फोन गर्नु नगर्नु कुनै अर्थ छैन ऊ छुटिहाले होइन छुटिसकेपछि सकियो होइन तर एउटा कुरो के छ भन्दाखेरि ऊ एकतिस गते बेलुका आएका थिए हो मसँग धेरै लामो कुरा भयो होइन मैले तिमी छुट्छौ नात्यौ तिमीले छुट्नुपर्छ भाइ तिमी छुटेर गर यो देशको नाम रोशन गर मेरो भाइ राष्ट्र जोगप र मैले उसलाई एउटै mm शब्द भनेको थियो -hmm. के भने तस्करहरू त दिनै विषय जन्मिन्छन् यस्ता मानव अधिकारीवादी त दिनै विषय जन्मिन्छन् यस्ता महिला मानव अधिकारीवादी धेरै जन्मिन्छन् तर सन्दीप लामी छाने भनेको युगमा एकपल्ट जन्मिन्छ पृथ्वीनारायण शाह युगमा एकपल्ट जन्मे जङ्गबहादुर एकपल्ट जन्मेको युगमा दुर्गा पर्सा नि यो देश बचाउन एकपल्ट जन्मेको त्यही भएर नि दुर्गा दुर्गाप्रसा सत्यको पक्षमा हिँडेको गीताको पक्षमा हिँडेको सन्दीप लामिसाने छुटे शुभकामना छ बधाई छ तपाईँले धेरैलाई छुट्याउनु भयो धेरैले विदेशको जेलदेखि देशको जेलसम्म अब अस्ति भर्खर पनि डक्टर निकोलस भुसाललाई छुट्याउनु भयो अब निकोलस भुसाल त गएर रवि लामिसासँग माफी समेत माग्नु भएछ आत्मसमर्ण गर्नुभएछ हिँड्दैछ पाइलो मेट्दैछ यो के हुँदैछ दुर्गाजी म भनेको त यस्तो हो म भनेको माझी हो ढुङ्गा लिएर नदीको किनारमा बसिरहेको छु जो अप्ठ्यारो परेको छ खोला तर्न सकेको छैन नि खोला तारिदिन्छु ऊ फर्केर आउँछ आउँदैन धन्यवाद दिन्छ दिँदैन होइन त्यो उसको कुरा हो नि मेरो कुरा होइन नि तर माझी उहीँ हुन्छ कि आफ्नो स्ट्यान्डमा हुन्छ डुङ्गामै हुन्छ तारिराख्ने हो क्या मेरो कर्म हो नि त मैले कर्म गरिराख्नु गरिराख्छु मलाई केही चाहिँ चाहिँदैन मैले यसको लागि गरेँ होइन नि म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँ के कुरामा क्लियर हुन्छ भनेदेखि निकोलसलाई म आएको थिइनँ भने निकोलस mm -hmm. तेह्र वर्ष तेह्र वर्ष थियो निकोलस भुसाललाई थुनेको थियो सन्दीप अभियान बचाउबाट त्यहाँबाट अदालत अगाडिबाट पक्रेर ल्याएको छ पक्राउ mm -hmm. पक्रा... पक्रा... गा। पुर्जिदिएको छ लागु औसतको भोलिपल्ट म धन्न आइपुगेछु त्योबाट प्रकाश भाइलाई धन्यवाद छ प्रकाश भाइ जीवन जीवनभाइहरूलाई धन्यवाद छ mm -hmm. अब तिमी त तपाईँ त पोखरामा हुनुहुन्थ्यो उहाँले जाने नै निकोलसलाई भेट्न भनेर मलाई भनेपछि म गएको जाँदाखेरि त पक्राउ पुर्जी देखेपछि अनि मैले त्यहाँबाट भिडेर त्यही दिन हेर्नुहोस् कस्तो पुर्जी रहेछ लागु औषधको चिज छुट्ने हो त तर म्याथ नथपिकन छोड्यो भनेपछि कसरी फर्साउन खोजेको छ अनि हामीले पुलिस प्रशासनलाई कसरी विश्वास गर्ने पुलिस प्रशासनको छवि कहाँ रहेछ भनेपछि गृहमन्त्री रविले तेह्र वर्ष निकोलसलाई सडाउने नुँ। योजना अब भोलिपल्ट कि पर्सिपल्ट फेरि ती भाइ गइहालेछन् होइन अब के हो मलाई थाहा छैन तर मान्छेको के हुन्छ नि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हुन्छ यी हेर्नु न अहिले मेरा घरमा आएका कति मान्छे आएका छन् अहिले बाहिर साँटघाँट गरेर हिँडेका छन् बाहिर साँटघाट गरेर हिँडेका छैनन् विरुद्ध षड्यन्त्र मेरैमा आउँछन् मेरैमा खान्छन् मेरै गाडी चढ्छन् मेरै हावैजा चढेर उहाँ होटलमा जान्छन् अझ तरुनीसँग नै सुत्छन् होइन अनि मेरै विरोध गरेर हिँडेका छन् अहिले